संसदबाट पास भएको 1 वर्षपछि आजबाट एमसीसी कार्यान्वयनमा आउँदै एमसीसी कार्यान्वयनका लागि अमेरिकाका वरिष्ठ नेताहरू नेपाल आइपुगे। प्रतिक्रियावाद विरुद्ध लड्न सडकमा लाखौं जनता उतार्ने प्रचण्डको दाबी, आखिर को हो त त्यो प्रतिक्रियावादी तत्त्व? यसबारेको जानकारी। चीनले 90,000 वर्ग किलोमिटर क्षेत्रफलको अरुणाञ्चल प्रदेश र 36,000 वर्ग किलोमिटरको क्षेत्रफल रहेको ताइवानलाई औपचारिक रूपमा चीनमा गाभ्यो। आफ्नो राजनैतिक म्यापबारे विश्वलाई जानकारी गरायो। आगामी महिना भारतमा हुने G20 देशहरूको बैठकमा नआउने रुसी राष्ट्रपति पुटिनको घोषणा, उनी भारत नआउनुको कारण के हो त? यसबारेको जानकारी। अदालतद्वारा पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान जमानतमा रिहा, पीटीआई पार्टीका नेता कार्यकर्ताले मनाए उत्सव। एमालेका यति धेरै नेताहरू एकैचोटि चीन भ्रमणमा जाँदै, आखिर यति धेरै नेताहरू किन जाँदैछन् त चीन? यसबारेको सनसनीपूर्ण खबर। चीन भ्रमणका क्रममा नयाँ खाका खोल्ने प्रचण्डको दाबी, चीन भ्रमणका क्रममा कस्ता कस्ता कुरामा छलफल हुँदैछ त? यसबारेको महत्त्वपूर्ण खबर। चीनले अरुणाञ्चल प्रदेशलाई समेटेर नयाँ नक्सा निकालेपछि पहिलो पटक बोल्यो भारत, चीनमाथि लगायो यस्तो आरोप। चिनिया कम्युनिस्ट पार्टी र सरकारले निर्धारण गरेका नियम तोड्ने 11,000 नेता कार्यकर्तालाई चीनले गर्यो कारबाही, नेपालले पनि चीनबाट सिक्नुपर्ने सन्देश प्राप्त। र अर्बपति टेरी गो ताइवानको राष्ट्रपतिको उम्मेदवारमा उठ्ने गरे घोषणा, ताइवानी राष्ट्रपति साई दक्षिण अफ्रिकी मुलुक भ्रमणमा जाँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। अमेरिकी अनुदान परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष क्यामरन एस अल्फोर्ड 3 दिने भ्रमणमा काठमाडौँ आइपुगेका छन्। अल्फोर्ड एमसीसी कार्यान्वयनको औपचारिक घोषणा हुने कार्यक्रममा सहभागी हुन काठमाडौँ आएका हुन्। संसदबाट पास भइसकेको एमसीसी परियोजना भोलि बुधबारदेखि कार्यान्वयनमा जाँदैछ। नेपाल भ्रमणमा रहेका अल्फोर्डले एमसीसीसँगै अन्य अमेरिकी परियोजना र स्थानीय सांस्कृतिक क्षेत्रको भ्रमण गर्ने तथा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित प्रमुख राजनीतिक दलका नेताहरूलाई भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनी 15 गते स्वदेश फर्किने बताइएको छ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बुधबारदेखि कार्यान्वयन हुँदैछ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रतिक्रियावादी षड्यन्त्र विरुद्ध लड्न लाखौं जनतालाई सडकमा आन्दोलित गर्नुपर्ने बताएका छन्। मङ्गलबार बुटोलमा आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बाट माथि उठाएर समाजवादी गणतन्त्रमा रूपान्तरित गर्न चाहेको बताएका छन्। देशमा दुई पक्ष बीचको लडाईँ रहेको बताउँदै प्रचण्डले मोर्चाले विशाल शक्ति सञ्चय गर्नुपर्ने बताएका छन्। त्यसका लागि मित्रहरूका साथै मोर्चामा इमान्दारीपूर्वक लाग्नुपर्ने उनले बताएका छन्। अहिले मोर्चा घोषणाले मात्र पुग्दैन, बरु प्रतिक्रियावादी अझै षड्यन्त्र गरेर जान्छन् भने नेताहरू लाखौं जनताको सडकमा नेतृत्व गरेर ती सबै शक्तिहरूलाई परास्त गर्न सकिन्छ। चीनले भारतको अरुणाञ्चललाई समेटेर नयाँ नक्सा जारी गरेको छ। चीनले सोमबार जारी गरेको नयाँ नक्सामा भारतको अरुणाञ्चल पनि समेटिएको छ। सोमबार जारी गरिएको नक्सालाई चीनको स्ट्यान्डर्ड म्याप भनिएको छ। नक्सामा अरुणाञ्चल प्रदेश र अक्साई चीनलाई फेरि एकपटक चीनको हिस्सा देखाइएको छ। नयाँ नक्सामा दक्षिण चीन सागर र ताइवानलाई पनि चीनको हिस्सा भएको देखाइएको छ। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र मानिने अङ्ग्रेजी दैनिक पत्रिका ग्लोबल टाइम्सले नयाँ नक्सा सार्वजनिक गरेको हो। सामाजिक सञ्जालमा नयाँ नक्सा सार्वजनिक गर्दै ग्लोबल टाइम्सले लेखेको छ, चीनको 2023 को स्ट्यान्डर्ड म्याप सोमबार जारी भएको छ। यो नक्सा प्राकृतिक स्रोत मन्त्रालयको वेबसाइटमा लन्च गरिएको छ। यो नक्सा चीन र विश्वका अन्य देशको ड्रोइङ मेथडको आधारमा बनाइएको हो। ब्रिक्स सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको थियो। केही दिन पश्चात चीनले उक्त नक्सा सार्वजनिक गरेको हो। भेटमा दुई देशका नेताले सीमा विवादका विषयमा पनि छलफल गरेका थिए। यसअघि अप्रिल 2023 मा चीनको नागरिक मामिला सम्बन्धी मन्त्रालयले अरुणाञ्चल प्रदेशका 11 स्थानको नाम परिवर्तन गर्न अनुमति दिएको थियो। चीनले अरुणाञ्चल प्रदेशको 90,000 वर्ग किलोमिटर जमिन आफ्नो भएको दाबी गर्दै आएको छ। चीनले अक्साई चीनको 38,000 वर्ग किलोमिटर क्षेत्रमा कब्जा जमाएको आरोप भारतले पनि लगाउँदै आएको छ। विश्वका 19 देश र युरोपेली सङ्घ मिलेर बनेको अन्तर सरकारी मञ्च G20 को आगामी महिना भारतको नयाँ दिल्लीमा हुने शिखर सम्मेलनमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने भएका छन्।
आगामी सेप्टेम्बर 9 र 10 मा हुने G20 शिखर सम्मेलनमा सहभागी नहुने जानकारी राष्ट्रपति पुटिनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिएका हुन्। उनले प्रधानमन्त्री मोदीलाई फोन गरेर विदेश मन्त्री सर्गेई लाभ्रोभले आफ्नो तर्फबाट शिखर सम्मेलनमा सहभागी हुने जानकारी समेत दिएको भारतीय प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। यसअघि रुसी सरकारका प्रवक्ताले व्यस्त कार्यतालिका भएकाले राष्ट्रपति पुटिन G20 शिखर सम्मेलनमा सहभागी नहुने बताएका थिए। अन्तर्राष्ट्रिय वित्तीय स्थायित्व, जलवायु परिवर्तनका असर घटाउने र दिगो विकास जस्ता विश्वव्यापी अर्थतन्त्र सम्बन्धित प्रमुख मुद्दाहरूलाई सम्बोधन गर्ने G20 मा अमेरिकी राष्ट्रपति जो बाइडेन, संयुक्त अधिराज्य बेलायतका प्रधानमन्त्री ऋषि सुनक लगायत विश्वका नेताहरू सहभागी हुने कार्यक्रम रहेको बताइएको छ। तोशाखाना प्रकरणमा इस्लामाबाद उच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानको सजायमा रोक लगाउँदै जमानतमा रिहा गर्ने फैसला दिएको छ। तर अदालतको यो आदेशपछि पनि खान रिहा हुन पाउने छैनन्। उनलाई गोप्य पत्र चोरी केसमा फेरि हिरासतमा लिएको पाकिस्तानी अनलाइन डनले जनाएको छ। पूर्व कानुन मन्त्री तथा सरकारी वकिल अता तराडले जियो न्युजलाई बताएअनुसार अदालतको फैसलासँगै इमरानको सजाय खारेज भएको छ। उनलाई जमानत पनि मिलेको छ, तर तत्कालै उनी रिहा हुन पाउने छैनन्। यसको कारण साइफर चोरीको मामिलामा अदालतले 5 एजेन्सीलाई 14 दिनको समय दिएको छ। अर्कोतर्फ इमरानका वकिल बाबर अबानले अदालतको फैसलासँगै इमरान फेरि पाकिस्तानको तेहरिक ए इन्साफ PTI का अध्यक्ष बनेका छन्। खानलाई 5 अगस्टमा 3 वर्षको सजाय सुनाइएको थियो। उनी यसबेला अटक जेलमा छन्। नेकपा एमालेका नेताहरू चीन भ्रमणमा जाने भएका छन्। एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताहरू आगामी शनिबार चीन भ्रमणमा जान लागेको बताइएको छ। एमाले नेताहरू चिनिया कम्युनिस्ट पार्टी CPC को अन्तर्राष्ट्रिय विभागको निम्तोमा चीन जान लागेका हुन्। एमाले नेताहरू ग्वान्जाओ हुँदै बेजिङ पुग्ने तयारी रहेको छ। भ्रमणको लागि 24औं सचिवालय बैठकले स्वीकृति गरिसकेको छ। भ्रमण टोलीमा को जाने भनेर टुङ्गो लाग्न बाँकी रहेको छ। प्रधानमन्त्री प्रचण्डले आसन्न चीन भ्रमणको समयमा दुई देश बीचमा नयाँ खाका खोल्ने विषय कार्यसूचीमा रहेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा सांसद उदय शमशेर जबराले सोध्नु भएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणको समयमा दुई देश बीचमा नयाँ खाका खोल्ने विषय कार्यसूचीमा रहेको बताएका छन्। उनले दुई देशका बीचमा रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने विषयमा छलफल हुने पनि बताएका छन्। दुई देशका बीचमा यसअघि भएका सम्झौता र समझदारीहरूलाई कार्यान्वयनमा जोड दिने उनले बताएका छन्। उनले भनेका छन् चीन भ्रमण दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै नेपालको ऐतिहासिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहनेछ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सघन बनाउने, दुई देशबीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। प्रधानमन्त्रीले सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि, व्यापार र स्वास्थ्यको क्षेत्रमा रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोगको विस्तार गर्ने विषय पनि भ्रमणको प्राथमिकतामा रहेको उल्लेख गरेका छन्। चीनले भारतको अरुणाञ्चल प्रदेशलाई समेटेर नयाँ नक्सा जारी गरेपछि भारतले पहिलो पटक प्रतिक्रिया दिएको छ। भारतका विदेश मन्त्री एस जयशङ्करले चिनिया दाबीलाई बेफुक र मूर्ख कार्य भनेका छन्। NDTVसँगको कुराकानीमा जयशङ्करले भनेका छन् चीनको यो पुरानो बानी हो, उसले अर्काको भूमिलाई आफ्नो भएको दाबी गर्छ। चीनले सन् 1950 देखि यस्तो दाबी गर्दै आएको छ। उनी थप भन्छन् हाम्रो सरकारले देशको रक्षाका सन्दर्भमा आफ्नो स्थितिलाई प्रष्ट पारेको छ। अरूका क्षेत्रहरू कुनै पनि प्रकारको बेतुका दाबीले कसैको हुने छैन। चीनले सोमबार नयाँ नक्सा जारी गरेको छ। यो नक्सामा अरुणाञ्चल प्रदेशलाई एकपटक फेरि चीनको हिस्सा भएको भनिएको छ। यो नक्सामा अरुणाञ्चल प्रदेश फेरि चीनमा गाभेको छ र उसले नयाँ राजनीतिक म्याप निकालेको छ। चिनिया कम्युनिस्ट पार्टी र सरकारले निर्धारण गरेका आचरण अनुसार 8 बुँदे संहिता उल्लङ्घन गरेको आरोपमा हजारौंलाई दण्ड दिएको छ। अनुशासन कायम नगरेको अभियोगमा गत महिना 11,674 जनालाई सजाय गरिएको भ्रष्टाचार विरोधी निकायले जनाएको हो।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय अनुशासन निरीक्षण आयोग र सुपरिवेक्षणको राष्ट्रिय आयोगले जारी गरेको विज्ञप्ति अनुसार सरकारी सेवाका 8,857 अनियमितताका मामिलामा संलग्न 8,053 जनालाई अनुशासनको कारबाही गरिएको हो। कर्मचारी तन्त्रलाई कर्मचारीको हितका निम्ति मात्र अधिक उपयोग गरेर 5,457 जना र आमोद प्रमोद एवं सुख सुविधामा आफूलाई केन्द्रित गरेका 6,200 जनालाई सजाय दिएको विज्ञप्तिमा जनाइएको छ। नेपालको नेतृत्व वर्गले पनि चिनिया कम्युनिस्ट पार्टीबाट केही सिक्ने कि? विश्वकै ठूलो प्रविधि उत्पादक एवं एप्पलको प्रमुख सप्लायर फक्सनका संस्थापक अर्बपति टेरी गोउले ताइवानको राष्ट्रपतिको निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। ताइवानको सम्बन्ध ठिक गर्ने र अर्थतन्त्रलाई बलियो बनाउने प्रतिबद्धता व्यक्त गर्दै उनले स्वतन्त्र रूपमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, मैले 2024को राष्ट्रपतीय चुनावमा सामेल हुने निर्णय गरेको छु। उनले ताइवान दोस्रो युक्रेन बन्न लागेको भन्दै आफूले त्यसो हुन नदिने बताएका छन्। उनले भने, मलाई 4 वर्ष दिनुहोस्, म ताइवान स्टेटमा 50 वर्षको शान्ति ल्याउनेछु। ताइवान स्टेटमा पारस्परिक विश्वासको लागि सबैभन्दा गहिरो आधार निर्माण गर्नेछु। ताइवान युक्रेन बन्नु हुँदैन र म ताइवानलाई अर्को युक्रेन बन्न दिने छैन। ताइवानको प्रमुख प्रतिपक्षी पार्टी कुओमिन्ताङ केएमटीका तर्फबाट उम्मेदवारका रूपमा चयन नभएपछि उनले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका हुन्। गोउले स्वतन्त्र उम्मेदवारका रूपमा योग्य हुन आउँदो नोभेम्बरसम्म 2,90,000 हस्ताक्षर सङ्कलन गर्नुपर्नेछ। गोउले ताइवानको सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी DPP भ्रष्ट र आक्रामक भएको आरोप लगाएका छन्। यसले पछिल्ला 7 वर्षमा सम्बन्ध बिगार्दै ताइवानलाई युद्धतर्फ धकेलेको उनको भनाइरहेको छ। र ताइवानकी राष्ट्रपति साई एङ वेन आगामी महिना दक्षिण अफ्रिकी अधिराज्य इस्वाटिनीको भ्रमणमा जाने भएकी छिन्। टापु देश इस्वाटिनी ताइवानसँग कूटनीतिक सम्बन्ध कायम गर्ने एकमात्र अफ्रिकी राष्ट्र हो। राष्ट्रपति साई इस्वाटिनीको स्वतन्त्रता दिवस एवं त्यहाँका नरेश मस्वाती तृतीयको जन्मदिवस समारोहमा सहभागी हुन आगामी सेप्टेम्बर 5 मा त्यसतर्फ प्रस्थान गर्ने राष्ट्रपतिको कार्यालयका प्रवक्ता ओलिभिया लिनले जनाएका छन्। स्वदेश फर्कनु अघि उनले राजा मस्वाती तृतीयसँग भेट गर्ने, स्थानीय अस्पताल र ताइवानले लगानी गरेका परियोजनाहरूको भ्रमण गर्ने कार्यक्रम रहेको छ। द्विपक्षीय सहयोगलाई सुदृढ तुल्याउन राष्ट्रपति इस्वाटिनीको भ्रमणमा जान लागेको प्रवक्ता आलिभियाले पत्रकारहरूलाई बताएकी छन्। पहिले स्वाजिल्यान्ड भनेर चिनिने इस्वाटिनी ताइवानलाई मान्यता दिने विश्वका 13 देशमध्येको एक हो। ताइवानलाई चीनले आफ्नो अभिन्न अङ्ग मान्दै आवश्यक परेमा जुनसुकै बेला पनि शक्ति प्रयोग गरेर मुख्य भूमिमा विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ। सन् 2018 मा बुर्किना फासोले ताइपेलाई परित्याग गरेर बेजिङको पक्षमा उभिएपछि अफ्रिकामा इस्वाटिनी मात्र ताइवानको कूटनीतिक सहयोगी बनेको छ। सन् 2016 मा साई सत्तामा आएपछि चीनले ताइवानका 9 कूटनीतिक सहयोगीलाई आफ्नो पक्षमा ल्याइसकेको छ। पछिल्ला दिनमा ताइपे र बेजिङ बीच सम्बन्ध बिग्रदै जाँदा ताइवान टापुमा चीनले सैन्य दबाव पनि बढाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।